प्रस्तुत छ श्रावण महिनाको 32 गते बिहीबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट जिजिटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौं आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल श्रावण महिनाको 32 गते बिहीबार, तदनुसार इस्वी सम्वत 2023 अगस्त महिनाको 17 तारिक पिङ्गला नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज गुला धर्मारम्भ रहेको छ भने भोलि बल्के पर्व र कीर्तिपुरमा बाघ भैरव यात्रा रहेको छ। चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि बेलुका 4:03 सम्म रहनेछ। त्यस पछाडि द्वितीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र मघा बेलुका 7:44 सम्म रहनेछ। त्यस पछाडि पूर्व फाल्गुनी लाग्नेछ। विष्कुम्बादी योगमा परिग योग बेलुका 8:24 सम्म रहनेछ। त्यस पछाडि शिव लाग्नेछ। आनन्दादी योगमा मुसल योग कर्ण बालव मध्यरात्रिपछि 5:03 सम्म रहनेछ। त्यस पछाडि तैतिलो लाग्नेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्यदेव बिहान 5:35 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:39 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपठर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि भन्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:45 देखि 3:23 सम्म रहनेछ। यमगण्डकाल बिहान 5:35 देखि 7:13 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:29 देखि 12:07 सम्म रहनेछ। लाभ समय दिउँसो 12:08 देखि 1:45 सम्म रहनेछ। शुभ समय बेलुका 5:01 देखि 6:39 सम्म रहनेछ। अमृत समय बेलुका 6:40 देखि 8:01 सम्म रहनेछ। पुनश्च दोस्रो चरण अन्तिम चरणमा चर समय बेलुका 8:02 देखि 9:23 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोला आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै सिंह राशिमा चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। सिंह राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल र बुध ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा बृहस्पति र राहु ग्रह किक्ति रहनेछ भने चन्द्रमादेखि 12औं भावमा सूर्य र शुक्र ग्रह किक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिन ज्ञानवर्धक रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि 5औं राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले ज्ञान अध्यात्मतर्फ विशेष झुकाव रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। बौद्धिक चिन्तनको तपाईँलाई विकास हुने खाले आजको दिन पनि रहेको छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा विशेष अभिरुचि बन्नेछ अनि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिठो पल बिताउन पाउनुहुनेछ अनि यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत
निस्कन पाइनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको सङ्केत देखिन्छ। विवादित कृत्यहरूलाई क्रमशः मिलाउँदै अगाडि बढ्न सकिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत आजको दिनमा देखिएको छ। आज तपाईँले जति पनि निर्णय गर्नुहुन्छ त्यो सकारात्मक बन्ने सङ्केत छ। त्यस कारणले पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्नु राम्रो हुनेछ। सृजनशीलताको वृद्धि विकास भएर जानेछ। तपाईँको कामको प्रशंसा मिल्ने खाले आजको दिन रहेको छ। पारिवारिक सरसहयोग लिएर काम कार्य आरम्भ गर्नुभयो भने त्यसले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिने सङ्केत समेत देखिन्छ। सकारात्मक सोच विचारको उदय हुनेछ। शैक्षिक गतिविधिमा उत्कृष्ट नतिजा हुँदाखेरिमा मन समेत खुसी रहनेछ। आकस्मिक लाभ हुनेछ। नयाँ नयाँ अवसरहरू जुट्नेछन्। पुराना समस्याहरूलाई सुल्झाउन सकिनेछ। गुरुजन मान्यजनको साथ सहयोग पाइनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा नै उन्नति प्रगतिकारक आजको दिन मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय छ। अघिल्ला दिनहरूमा बुझ्न नसकेका कुराहरूलाई आज पहल गर्दा बुझ्न सक्नुहुनेछ। प्रयास गर्नुहोला, लागि पर्नुहोला, अध्ययनलाई अलि बढी जोड दिनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिका लागि आजको दिनचर्या सुधारोन्मुख रहनेछ। जिम्मेवारी क्रमशः बढ्दै जानेछ। मान्यजनसँग बिग्रिएको सम्बन्ध क्रमशः निकट बन्ने सङ्केत देखिन्छ र जस पनि पाइनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि तपाईँले आज गर्नुभएको सम्झौता, आज गर्नुभएको मिहिनेत, आज आरम्भ गर्नुभएको काम कार्य लगानी त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आयदर मध्यम गरेको सम्झौता उत्कृष्ट बन्न सक्दछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै देखिँदैन। आज पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्ने खाले दिनचर्या मान्नु पर्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटाव बढ्न सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट क्रमशः नाफा दर, आय दर बढ्दै जाने सङ्केत देखिन्छ भने त्यो क्षेत्रमा उत्सुकता समेत जाग्नेछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत अघिल्ला दिनहरूमा जति पनि विवादित कृत्यहरू थिए क्रमशः त्यो हटेर जान्छ र नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। गृहिणी व्यक्तिका लागि पनि कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने, धर्मकर्ममा आफू लागि पर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। मेष राशि हुने जनहरू आज तपाईँले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर आजको दिनमा चतुर्थ भावमा पुगे सँगसँगै चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। समय अलिकति कमजोर छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउने खाले आजको दिन रहेको छ। हतार गर्दाखेरिमा आफूलाई घाटा बेहोर्नु पर्ने, अरूको लय उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सङ्केत छ। त्यस कारणले आफ्नो जिम्मेवारी, आफ्नो दायित्वलाई नभुल्नुहोला। आज तपाईँले जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउन आवश्यक देखिन्छ भने मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। मानसिक चिन्ता पेरले सताउन सक्दैछ। अनि आफ्ना आफन्तजन टाढिने, गर्नै लागेका कामकार्यहरूमा बाधा व्यवधानहरू आउने, लामो समयदेखि तपाईँलाई जति पनि कामकार्यहरूबाट फाइदा मिलिरहेको
रहेको थियो आजबाट अलिकति कम हुने जस्ता कुराहरू देखिएको हुनाले संयम सजग रहेर आफ्नो व्यवहारलाई परिवर्तन ल्याउनु होला र नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तिनमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ र स्वास्थ्यको पनि ख्याल गर्नुहोला। शारीरिक रूपमा पनि के कमजोरी भएको अनुभूति हुन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने, मान्यजनसँग टाढिनुपर्ने, आफ्ना आफन्तजनसँग भैरभाव हुने जस्ता कुराहरू देखिन्छ। त्यस्तै गरी आर्थिक पक्षमा अलिकति कमजोर भएको अनुभूति हुनेछ। आर्थिक लेनदेनमा पनि के विवाद बन्न सक्दछ। लिखित रूपमा बलियो भएर मात्र लेनदेनका कारोबार गर्नुहोला, होइन भने सकेसम्म लेनदेनको कारोबार आजको दिनमा नगर्नु नै राम्रो हुनेछ। आफ्ना आफन्तजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। यदि अत्यावश्यक छ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर मात्र काम कार्यको आरम्भ गर्नु राम्रो हुनेछ भने तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने केही हदसम्म नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा बढी मन जान सक्दछ। त्यस कारणले अध्ययनलाई अलि बढी तपाईँले जोड दिन आवश्यक देखिन्छ। समय तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिनचर्या अलिकति कमजोर छ, अब्जसिलो रहेको छ। जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने, मान्यजनसँग केही वैरभाव उत्पन्न हुने जस्ता कुराहरू देखिएको हुनाले बोलीमा विशेष ख्याल पुर्याउनु होला। कम बोल्ने, आफ्ना काम कार्यमा ध्यान दिने गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यमप्रद, काम चलाउ तर नवीन लगानी भने आजको दिनमा शुभ कारक देखिँदैन। सकेसम्म ठुलो लगानी नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरूले सताइरहन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। सम्बन्धमा तपाईँले नजिक बनाउनु होला। आफू अलि लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिँदा लाभ हुनेछ। र त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि नवीन कदम आज नचाल्नु राम्रो हुनेछ। के विवादमा फसिने हो कि भन्ने सम्भावना छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईँ वृष राशि हुने जनका लागि आजको दिन कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अति उत्कृष्ट रहेको छ। काम गर्ने जोस जाँगर एकाएक बढेर जानेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। क्रियाशीलता र दक्षतामा समेत वृद्धि विकास भएर जानेछ। सृजनशीलताको तारिफ हुनेछ। विशेष गरेर तृतीय भाव यानि कि तपाईँको राशिबाट तेस्रो भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले आजको दिन रहेको छ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि, बन्द व्यापार, पशुपालनबाट, श्रम मार्गबाट राम्रो आय आर्जन हुनेछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले आजको दिन मान्न सकिन्छ। माङ्गलिक कृत्यमा शरीक हुन पाइनेछ। साथीभाइसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। नवीन मित्र पनि बनाउन पाउनुहुनेछ। सहमति र सहकार्यको वातावरणले गर्दा सहजताको अनुभव हुनेछ। सहज तवरले काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। मिहिनेत अनुसारको प्रतिफल मिल्दा खुसी लाग्नेछ भने अझ अगाडि बढ्नको लागि समेत तपाईँलाई हौसला थपिनेछ।
मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा जुट्न पाइनेछ, सँगै हिँड्न पाइनेछ। काम गर्ने जो जाँगर थपिने खाले आजको दिनचर्या मान्न सकिन्छ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा पनि नवीन तरिकाको प्रयोगले गर्नाले सहजताको अनुभव हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो पनि सुधार भएर जानेछ र सम्बन्ध निकट बन्ने सङ्केत आजको दिनमा देखिएको छ। तपाईँ मिथुन राशि हुनेजनहरू आज विशेष गरेर आर्थिक पक्षमा फड्को मार्ने, काम कार्यहरू बन्ने समय रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्ति तपाईँका लागि आजको दिन उत्साहवर्धक रहनेछ। तपाईँले मनोरञ्जनपूर्ण तवरले सिक्न बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत सहजताको अनुभव हुनेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। तपाईँको कामको तारिफ हुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा समेत लाभ उठाउन सक्नुहुनेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिनचर्या रहन सक्दछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ। कुनै पनि समस्यामा परिवारजनका सदस्यको सरसल्लाह लिनुभयो भने आज तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत आज बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा आज सुधार हुनेछ। काम गर्ने जोस जाँगर समेत थपिएर जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट मनज्ञ नाफा कमाउन सकिनेछ। सोचे भन्दा बढी लाभकारी समय मान्न सकिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभकारक छ। त्यस्तै गृहिणी व्यक्तिहरूले समेत आफ्नो इच्छा अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, धार्मिक आस्था जागृति हुने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। तपाईँ मिथुन राशि हुनेजनहरू धेरै अवसर छ। तपाईँ नअल्मलिकन कार्ययोजना बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको सम्बन्ध अति घनिष्ठ बन्ने खाले समय रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय पनि रहेको छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। भविष्यका लागि सोच्ने समय रहेको छ। आज तपाईँलाई धन सञ्चय गर्ने वातावरण बन्नेछ भने आज गरेको अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बोली केही भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले सम्पन्न हुनेछन्। तपाईँको बोली बिक्ने खाले समय रहेको छ। देश देशान्तरसम्म आफ्नो छुट्टै प्रभुत्व फिजाउन सक्नुहुनेछ। धार्मिक एवं सामाजिक काम कार्यबाट उच्च सम्मान मिल्नेछ। आत्मसन्तोष मिल्नेछ। आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखिन्छ। अल्छी गर्ने बानीले भने पछि परिन सक्दछ। त्यस कारणले जागरुक बन्नुहोला। यो द्वितीय भावको चन्द्रमा ग्रहले भोलि गर्छु नि भनेर साँच नै बानीको विकास हुन सक्दछ। त्यसलाई भने हटाउन जरुरत देखिन्छ। अलि जागरुक बन्न सक्नुभयो भने आज तपाईँलाई मनज्ञ नाफावर्धक समय, पहिला गरेको दुःखको तपाईँले आज आर्जन लिने खाले, प्रतिफल लिने खाले समय भने
आज गरेको लगानी आज गरेको सम्झौताबाट पछिसम्म समेत लाभ उठाउन सकिने खाले दोहोरो फाइदा हुने खाले समय छ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला अथवा आफ्ना आफन्तजनको सरसल्लाह सहयोगीहरूको राम्रो साथ सहयोग पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएको हुनाले तपाईँले आधार लिएर अगाडि बढ्दा आज एकदमै राम्रो प्रतिफल मिल्ने खाले समय छ। यो शुभ समयको उचित रूपमा लाभ उठाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता अल्छीपनाले गर्नाले अध्ययनमा अलि कम मन जाने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने तपाईँका लागि केही उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। सामान्य समस्याहरू त आइलाग्छन्। तपाईँ निडर भएर अडिग भएर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। त्यस कारणले इमान्दारिता प्रदर्शन गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक अवस्थाका दृष्टिले दिन अति उत्कृष्ट छ। अवसर प्राप्त छ। त्यसमा तपाईँ आफू अगाडि बढ्न आवश्यक देखिन्छ। पहिलाको लगानीको आर्जन लिने आज गरेको लगानी आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा फाइदा लिने खाले समय रहेको छ। त्यस कारणले अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन् र पनि तत्कालै मिलिहाल्छ। साथ सहयोग भने तपाईँले उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने दिनको मध्य अवधिमा केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता अल्छीपना खानपानको तालमेल नमिल्ने स्वास्थ्य थोरै कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छीपनाले पछि परिन सक्दछ। जागरुक बनेर अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले तपाईँको बोलीमा नै दम रहनेछ। बोलीकै कारणले गर्नाले चर्चाको शिखरमा पुग्न सकिनेछ। बोल्ने कलाको विकास हुनेछ। त्यस कारणले शुभ कारक समय मान्न सकिन्छ। गृहिणी व्यक्तिका लागि पनि धर्मकर्ममा पनि प्रवृत्त हुन पाइने तपाईँ संलग्न हुन पाइने र खुसीको खबर पनि सुन्न पाइने खाले आजको दिन रहेको छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत स्थापित हुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। लामो समयदेखि रोकिरहेका कामकार्यहरूले गति लिनेछन् भने महत्त्वपूर्ण कामकार्यलाई आरम्भ समेत गर्न सकिनेछ। आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। बोलीकै भरमा कामकार्यहरू बन्नेछन्। अन्य समयमा अन्य दिनहरूमा विरोध गर्ने व्यक्तिहरू पनि आजको दिनमा तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको कामको चौतर्फी तारिफ हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अलि बढी मन जाने सङ्केत देखिन्छ। खेलकुद क्षेत्रबाट तारिफ एवं नाम स्थापित गर्न सकिने खाले आजको दिनचर्या मान्न सकिन्छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्ने र त्यस्तै बोली बिक्ने समय पनि मान्न सकिन्छ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत आज जुट्नेछ। कामको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइनेछ। सान्दर्भिक काम कार्यको थालनीले गर्नाले तपाईँलाई धेरै व्यक्तिको
साथ समर्थन मिल्नेछ। इमान्दारिताको कदर हुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्ध पनि अति घनिष्ठ बन्ने खाले आजको दिन रहेको छ। दिन हर्षोल्लासपूर्वक व्यतीत हुनेछ। नवीन अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अघिल्ला दिनहरू अलि अल्ठीवर्धक थिए, तर आज अध्ययनमा चासो रहनेछ। अध्ययन सँगसँगै अन्य कामलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले दैनिक दिनचर्यामा समेत सहजताको अनुभव हुनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय मान्न सकिन्छ। आज मान्यजनको साथ सहयोग पाइनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। तपाईँको काम देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिग्रिएको तपाईँको आर्थिक गतिविधि क्रमशः सुधारमा आउनेछ। त्यस्तै आयदर पनि बढेर जानेछ। नवीन सम्झौता पनि गरेर अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ। साथ सहयोग राम्रो पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनचर्या सुधारोन्मुख रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। काम गर्ने इच्छाशक्ति बन्नेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको समय अति उत्कृष्ट रहेको छ। तपाईँको काम अनुरूपको राम्रो प्रतिफल हात लाग्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन काम आरम्भ गरेर आफ्नो नाम स्थापित गर्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको समय सुधारको सङ्केत देखिन्छ। तपाईँले सोचे अनुरूप काम कार्यहरू बन्नेछन्। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौ 6औं राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अवसर हुँदाहुँदै पनि पछि परिने हो कि भन्ने सङ्केत देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। सँगसँगै यो 12औं भावको चन्द्रमा ग्रहका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्ने भएको हुनाले कता कता हतारमा गरेको निर्णयले आफूलाई क्षति बेहोर्नु पर्ने, आफूलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। सँगसँगै आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा बेकाममा तपाईँ भुल्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। तपाईँले आफूले गर्नुपर्ने नियमित काम कार्यको अलावा आजको दिनमा नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। पहिले थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनुहोला। अरूको लैलै उक्साटमा लागेर लगानी गर्दा धन रकम फस्ने सम्भावना देखिन्छ भने नकारात्मक क्रियाकलापमा समेत संलग्न भइन सक्दछ। अनि स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्, विपक्षीहरूले दुःख दिनेछन्। त्यस कारणले यो त आफ्नै मान्छे हो के भनेर गोपनीयता नबताउनु होला। विश्वास गरेका व्यक्तिले आजको दिनमा विश्वासघात गर्न सक्दछन्। हीनता बोधले गर्दा काम कार्य गर्न मन लाग्ने छैन। पढाइ लेखाइमा भन्दा बाहिरी कुरामा बढी मन जानेछ। अनावश्यक कार्यमा खर्चबार बढ्नेछ। दैनिक कामकाजमा पनि केही समस्या आइलाग्न सक्दछ। स्वास्थ्य समेत कमजोर बन्न सक्दछ। त्यसकारणले यी कुराहरूमा विशेष ध्यान पुर्याएर पूर्व तयारी, पूर्व टिपोटका साथ दैनिक क्रियाकलापमा तपाईँ व्यस्त रहनु नै आजको लागि उपयुक्त बन्न सक्दछ।
तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँका लागि काम बन्नेछ। कामको सिलसिलामा विदेश हुनुहुन्छ भने पनि नवीन अवसर प्राप्त हुन सक्दछ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन अलि कमजोर बन्छ कि भन्ने सङ्केत छ। अध्ययनमा अलि बढी जोड दिनुहोला, अध्ययनलाई समय छुट्याउनुहोला, अलि लागि पर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि विवादको सामना गर्नुपर्ने, विवाद कृत्यको नेतृत्व गर्नुपर्ने, जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने जस्ता सङ्केतहरू देखिएको हुनाले नवीन काम कार्यको जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नु राम्रो हुन्छ। नेतृत्व वर्ग हाकिम वर्गसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आय दरका दृष्टिले आजको दिन अति उत्कृष्ट छ, आय दर राम्रो हुनेछ। तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। हतारमा लगानी नगर्नुहोला। सँगसँगै आफ्नो धन दौलत सरसामानको पनि रेखदेख राख्नुहोला। चोरी हुने अथवा हराउने सम्भावना देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा खटपट त हुन्छ, तर साथ सपोर्ट राम्रो पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही उतार चढाव आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, कठोर बोली त्याग्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलिक कमजोर रहेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको ढिलै भए पनि मूल्याङ्कन त मिल्छ, तर नवीन चिजमा हात भने नहाल्नुहोला। सँगसँगै राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्नुपर्ने समस्या छ। अलिकति तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अनि पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विशेष गरेर आर्थिक क्रियाकलापलाई अगाडि बढाउने खाले समय रहेको छ। आजको दिनमा गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ भने पहिला गरेको दुःखको आर्जन लिने खाले, प्रतिफल लिने खाले आजको दिन पनि मान्न सकिन्छ। नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा शरीक हुन पाइनेछ। माया प्रेमको बन्धन झन् कसिलो भएर जानेछ। नयाँ काम कार्यको तपाईँले थालनी गर्ने, योजना रच्ने खाले आजको दिन रहेको छ। आर्थिक आम्दानीमा बढोत्तरी भएर जानेछ। गुमेको धन तपाईँले आज पहल गर्दा हात लाग्ने सम्भावना पनि देखिन्छ, जसले प्रसन्नता छाउनेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। अघिल्ला दिनहरूमा नोकरीमा उन्नति थियो भने आजको दिनमा आर्थिक पक्षमा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। तपाईँले आफ्नो दायरालाई बढाउने खाले समय रहेको छ। नवीन सम्झौता अनि कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो चिजहरू आजको दिनमा गर्नु राम्रो हुन्छ। त्यसकारणले नवीन अवसर कतै पनि प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। सामान्यतया बुझेर अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। तपाईँको हितमा रहने आजको दिन रहेको छ।
अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि पनि आजको दिन सकारात्मक नै मान्नुपर्दछ। मनोरञ्जनात्मक क्रियाकलापमा पनि सरिक हुने अनि हर्षोल्लासको वातावरण पनि बन्ने, सँगसँगै शैक्षिक गतिविधिलाई पनि अगाडि बढाउने खाले आजको दिन रहेको छ। त्यसले तपाईँको अध्ययनमा त्यस्तो बाधा पुर्ने सङ्केत देखिँदैन। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सकारात्मक समय नै छ, जस पाइनेछ। काम गरेर अघिल्ला दिनहरू थालेका कामकार्यहरूलाई निरन्तरता, नवीन जिम्मेवारी बन्ने, नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मनज्ञ नाफा कमाउन सकिनेछ। तपाईँले अघिल्ला दिनहरूमा गरेको सम्झौताको आज कार्यान्वयन गर्ने खाले समय पनि रहेको छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ। सानातिना बाधा व्यवधान बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध झन् कसिलो भएर जानेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले पनि तन्दुरुस्तीको योग आजको दिनमा बनेको छ। सँगसँगै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत उत्कृष्ट समय छ। सकारात्मक नतिजा हात लाग्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर नाम सँगसँगै दाम पनि हात लाग्ने खाले समय छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूले प्रसन्नता छाउने खाले समय छ। स्वास्थ्यले साथ दिनेछ र आफूलाई सोचे अनुरूपका कामकार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या सकारात्मक मान्नु पर्दछ। कर्म क्षेत्रमा देखिएका अन्योलताहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। नवीन कामकार्यको जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति समेत गर्न सकिनेछ। मान्य जनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। नयाँ कार्ययोजना रच्नु पनि राम्रो हुनेछ। कार्यक्षेत्रमा के अन्योलता छ भने त्यसलाई हटाउन तपाईँ सफल बन्नुहुनेछ। कार्यक्षेत्रमा नवीन नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइने सङ्केत आजको दिनमा देखिएको छ। नयाँ सिप सिक्ने अवसर समेत तपाईँलाई जुट्नेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने, मित्रता गाँच्न पाइने, सहकार्य गर्न पाइने, काम अनुसारको नाम र दाम समेत हात लाग्नेछ। घरेसी केही खाले समस्या थियो भने त्यो हटेर जानेछ र पारिवारिक सम्बन्ध पनि घनिष्ठ बन्ने सङ्केत देखिन्छ। मातापिताको पनि उत्तिकै रूपमा साथ सहयोग पाइनेछ। सरसल्लाहमा अगाडि बढ्दा आफ्नो पक्षमा बढी लाभ नै मिल्ने सङ्केत देखिन्छ भने पारिवारिक सद्भाव कायम रहने, वाहन सुख मिल्ने, कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईँको कामको तारिफ हुनेछ। त्यस कारणले वृश्चिक राशि हुने जनहरू, आज तपाईँलाई कर्म प्राप्तिको योग छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अग्रसरताका साथ अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक परिणाम नै देखा पर्नेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। नवीन सिपको प्रयोगले आयदर समेत बन्नेछ। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग, तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ
55%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। तपाईँले आज नवीन काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। मान्य जनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जानेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज गर्नुभएको लगानी, आज गर्नुभएको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि व्यावसायिक सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। ग्राहक वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। बोलीमा समेत तपाईँको त्यो कला देखा पर्नेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध अति घनिष्ठ साथ सहयोग समेत उत्तिकै रूपमा प्राप्त गर्नुहुनेछ। अनि तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा केही खटपट देखिए तापनि तत्कालै सम्बन्ध फेरि निकट बन्नेछ। हात्तिहाल्नु पर्ने अवस्था आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्थाले साथ दिनेछ। केही गडबडी थियो भने सुधार हुनेछ आजको दिनमा। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले आज नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ सहयोग प्राप्त गर्नुहुनेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, अनि तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम स्थापित गर्ने खाले समय रहेको छ। नवीन कदम चाल्दा धेरै व्यक्तिको सहयोग पाउनुहुनेछ। गृहिणी व्यक्तिहरूले समेत आफ्नो कार्ययोजना अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ ठाउँको अवलोकन भ्रमण समेत गर्न पाइनेछ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरि निमा सकारात्मक नै मान्नु पर्दछ, तर अल्छीपना भने त्याग्न जरुरत देखिन्छ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ र यो भाग्य भावको चन्द्रमा ग्रहले भाग्योदयको सम्भावना पनि देखिन्छ। पहिलाबाट गरेको धेरै दुःखको परिश्रमको तपाईँले आज परिणाम लिने खाले समय रहेको छ। प्रतिफल प्राप्त हुने खाले समय रहेको छ। अनि स्वास्थ्य अवस्थामा केही गडबडी थिए अघिल्ला दिनहरूमा, क्रमशः आजको दिनमा सुधार भएर जानेछ। विवादित कृत्यहरू थिए, क्रमशः ती कामकाजहरू पनि बन्दै जानेछन्। विवादलाई टुङ्गो लगाएर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन पनि रहेको छ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँग सङ्गत बन्नेछ। अनि तपाईँको बोलीको पनि प्रभाव बन्ने खाले आजको दिन रहेको छ। अनि परोपकारी क्रियाकलापमा सक्रिय रूपमा सहयोगी बन्न सकिने खाले समय रहेको छ। आजको दिनमा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट नाम, इज्जत, पद प्रतिष्ठा स्थापित हुने खाले सङ्केत पनि देखिन्छ। त्यस कारणले ती खाले क्रियाकलापहरूमा अलि बढी सक्रिय हुनु तपाईँको लागि सकारात्मक बन्न सक्दछ। बल, विद्या, नाम, दाम आज मिल्ने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा पनि चासो बन्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले आजको दिन रहेको छ। धार्मिक काम कार्यमा अलि बढी रुचि जाग्नेछ। सहयोगीहरूको उचित रूपमा साथ पाउँदाखेरिमा अपुरा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। समग्रतामा हेर्दा धनुराशि हुने जनहरू, तपाईँका लागि आजको दिन सुधारोन्मुख रहनेछ। तपाईँले सुधार्न सक्ने क्रियाकलापहरूलाई अझ बढी प्रयास गर्नुहोस्, अझ बढी अगाडि बढ्नुहोस्। दिन तपाईँको आफ्नो पक्षमा रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या सकारात्मक नै रहेको छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई आजको दिनमा पहल गर्दा सिक्न बुझ्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव आए तापनि, केही समस्या आए तापनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्दाखेरिमा त्यसलाई निराकरण गर्न सकिनेछ र सफलता हात लाग्ने खाले आजको दिन मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ
50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर मध्यमप्रद मात्र रहेको छ आजको दिनमा, तर तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% नै रहनेछ। पारिवारिक सम्बन्धमा केही तिक्तता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा केही खटपट आउन सक्दछ। बोलीद्वारा त्यसलाई तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले क्रमशः स्वास्थ्यमा सुधार आउने खाले आजको दिन रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सुधारोन्मुख रहनेछ। तपाईँका कामकार्यहरू क्रमशः बन्दै जानेछन्। अनि त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यमप्रद रहेको छ। विवादका बावजुद अगाडि बन्ने खाले समय रहेको छ। तपाईँ गृहिणी व्यक्तिका लागि आजको दिन राम्रो रहेको छ। धर्मकर्ममा, सामाजिक काम कार्यमा जुट्ने खाले आजको दिनचर्या पनि मान्न सकिन्छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईँले अरूको परोपकारका लागि बोलेका बाणीहरू पनि त्यसको गलत अर्थ लगाउन सक्दछन्। बोलीमा विशेष संयमता अपनाउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। आफ्ना महत्त्वपूर्ण कामकार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका कामकार्यहरूमा खट्नु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। यो अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले शारीरिक आलस्यता, मान्यजनसँगको सम्बन्धमा पनि केही खटपट आउन सक्दछ। त्यस कारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आज तपाईँले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन कामकार्यको आरम्भ यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने तपाईँले हतार नगर्नुहोस्। अरूको लैलै उक्साटमा लाग्दा धनको नाश र समयको बर्बादी मात्र हुन सक्दछ। तपाईँले यो समयमा धैर्यतापूर्वक, पूर्व तयारीपूर्वक, पूर्व टिपोटपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। अरूको नियन्त्रणमा बस्न सकिने छैन। नयाँ काम कार्यको थालनी गर्दा बाधा अडचनहरू धेरै देखा पर्नेछन्। अरूले गरेको गल्तीको आरोप तपाईँलाई आउन सक्छ। त्यस कारणले सतर्क रहन आवश्यक देखिन्छ। तपाईँले आज हतार नगर्नुहोस्। धैर्यतापूर्वक नियमित क्रियाकलाप बाहेक अरू काम कार्यमा तपाईँले हात नहाल्नु नै उपयुक्त हुन्छ र मान्यजनको गुरुवर्गको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर छ। हतार गर्दाखेरिमा र अरू फाइदा अनि विवादित कृत्यहरूको नेतृत्व गर्नुपर्दा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको समय अलि अब्जसिलो रहेको छ। नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। नवीन जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद छ, तर तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौता त्यति राम्रो देखिँदैन। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले आज नवीन लगानी नगर्नु उपयुक्त हुन्छ।
तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही खटपट आउँछ र पनि समस्यामा साथ सहयोग भने भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने केही मनमुटाव पैदा हुन सक्दछ। तपाईँले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समय कमजोर रहेको हुनाले नवीन काम कार्यको आरम्भ अथवा नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू का लागि समेत आजको समय अलि अब्जसिलो छ। तपाईले नवीन कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। र तपाईँ गृहिणी व्यक्तिहरूले समेत आज नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। धेरै टाढाको यात्रामा पनि ननिस्कनुहोला। कष्टकर यात्राको सम्भावना देखिन्छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या उत्साहवर्धक रहन सक्दछ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान यानि कि नेतृत्व वर्गको सम्मान, नेतृत्व गणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने खाले आजको दिनचर्या मान्न सकिन्छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्ने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिएको हुनाले कुनै पनि नवीन तपाईँलाई अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अगाडि बढ्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। अनि टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या शुभ मान्नु पर्दछ। तपाईँलाई जिम्मेवारी बढेर जानेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। नेतृत्व गणसँग निकटता बढ्नेछ। नवीन प्रेम प्रसङ्ग चल्नेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। थालेका अधिकांश कामकार्यहरू पुरा हुँदाखेरिमा मनमा हर्ष समेत बन्नेछ। जे होस्, तपाईँ कुम्भ राशि हुने जनका लागि आजको दिन विशेष शुभ कारक रहन सक्दछ। तपाईँले जति काम कार्य आँट्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात मिल्ने भएको हुनाले पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँले काम गर्दाखेरिमा त्यसको सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समयमा अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। किनभने धेरै अरू बाहिरी कुराहरूमा ध्यान दिँदा, मनोरञ्जनमा ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत हो। त्यस कारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। अन्य पक्ष शुभ कारक छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत शुभ कारक समय छ। रोकिएको वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि नवीन कारोबार गर्नु राम्रो हुन्छ। अनि व्यवसायको सिलसिलामा छोटो छरितो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि सम्बन्ध निकट नै बन्नेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने आज त्यस्तो खटपट देखिँदैन। सम्बन्ध अति निकट बन्नेछ र प्रियजनसँगको रमाइलो यात्राको सम्भावना पनि उत्तिकै देखिएको छ।
स्वास्थ्य अवस्थाका दृष्टिले आज स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्यले साथ दिनेछ तपाईँले काम कार्यमा अगाडि बढ्नको लागि। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको रहेको छ। तपाईँले चालेका कदमहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू, अपरिचित व्यक्तिहरूको समेत साथ समर्थन मिल्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि आजको दिन अत्यधिक शुभ छ। काम गरेर जस पाइनेछ, धार्मिक आस्था जागृति हुनेछ, इच्छा अनुसारका कामकारीहरू बन्नेछन्। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आर्थिक दृष्टिले आजको दिन अति उत्कृष्ट रहेको छ। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 6औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठी सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कार्यको अन्त्य हुनेछ र नयाँ योजनाका साथ, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। व्यावसायिक कामकार्यबाट समेत सफलदायी समय मान्न सकिन्छ। तपाईँले गरेको कामकार्यबाट प्रभावित भएर अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा हुन बाध्य हुनेछन्। विपक्षीहरू कमजोर रहनेछन्। आफ्नो कामकार्यलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर बन्नेछन् र यो बेलामा कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। अनि विशेष गरेर श्रम मार्गमा लाग्ने व्यक्तिहरूले तपाईँले पहिलाबाट गरेको दुःखको आर्जन लिने खाले समय पनि मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। बन्द व्यापारबाट सोचे अनुरूपको लाभ मिल्दाखेरिमा खुसियाली छाउनेछ। स्थान मान प्राप्तिको योग आजको दिनमा बनेको छ। पूर्व तयारीका साथ लाग्दा धेरै कामकारीहरू सहज ढङ्गले बन्नेछन्। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरूलाई समेत पहल गर्दा आज बन्ने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि यो 6औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कामको सिलसिलामा व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको भने ख्याल राख्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट नै मान्नु पर्दछ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादका बावजुद अगाडि बढ्ने खाले आजको दिन रहेको छ। केही खाले समस्या त आइलाग्छ र पनि त्यसलाई छिचोलेर अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने खाले दिन मान्न सकिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि साथ सहयोग भने भरपूर रूपमा प्राप्त हुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट हुन सक्दछ। दिनको मध्य अवधिमा सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। लचिलो बन्न आवश्यक देखिन्छ। अनि स्वास्थ्य अवस्थाका दृष्टिले भने दिन अलिकति कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अति उत्कृष्ट छ। नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै
राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन प्रतिस्पर्धाबाट आफ्नो नाम चिनाउने खाले समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि स्वास्थ्यको ख्याल गर्नुहोला। नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर भने जुट्ने सङ्केत देखिन्छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के भुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।